ओके। सबैलाई हाम्रो स्वागत छ। हाम्रो चाहिँ नेपाल एजुकेसनल ग्रुप युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ के गर्न गइरहेको छौँ हामी चाहिँ, आज यस भिडियोमा हामीले चाहिँ यो प्लान्ट साइन्सको है, यो के भन्छ हाम्रो प्लान्ट साइन्स, एनिमल साइन्स जो हाम्रो एग्रिकल्चर फर्स्ट सेमेस्टरमा पढिरहनु भएको छ। फर्स्ट सेमेस्टरमा पढिरहनु भएको भाइ बहिनीहरूको लागि हामीले चाहिँ प्लान्ट साइन्स विशेष गरी चाहिँ हाम्रो एनिमल साइन्स र फिजिक्स त्यसमा के छ हाम्रो फिजिक्स सब्जेक्ट छ नि त होइन? त्यो फिजिक्स सब्जेक्टको के आउँछ हाम्रो इम्पोर्टेन्ट क्वेसनहरू जो इक्जामको लागि अति इम्पोर्टेन्ट छ, ती क्वेसनहरू के आउँछ हामीले आज हामी डिस्कस गर्न गइरहेको छौँ है। ध्यान दिएर सुन्नुला, ठिक छ? ल अगाडि बढौँ। ओके। हामीले के छ भन्दा हामीले पढ्नुपर्ने चाहिँ फर्स्ट सेमेस्टरमा है, प्लान्ट साइन्स, एनिमल साइन्स यसलाई भेटनरी पनि भन्छ हाम्रो। प्लान्ट साइन्स, एनिमल साइन्स के छ हाम्रो भेटनरीमा फर्स्ट सेमेस्टरमा पढ्नुपर्ने हामीले 4वटा युनिट छ है। एउटा छ के छ हाम्रो मेकानिक्स छ, अर्को के छ हाम्रो वेभ एन्ड साउन्ड भन्ने छ, ठिक छ? अर्को के छ हाम्रो अप्टिक्स छ र अर्को लास्टमा के छ हाम्रो इलेक्ट्रोस्ट्याटिक छ है। इलेक्ट्रोस्ट्याटिक भन्ने छ। 4वटा हामीले युनिट पढ्नुपर्ने हुन्छ, ठिक छ? जसमध्ये हामी चाहिँ युनिट केमा छ हामी 1 मा छौँ है, मेकानिक्सको छ। मेकानिक्समा हामीलाई कुन-कुन क्वेसनहरू इम्पोर्टेन्ट छ है त? अब यो भेरी भेरी इम्पोर्टेन्ट छ। यो भेरी भेरी इम्पोर्टेन्ट छ है। भेरी भेरी के छ हाम्रो इम्पोर्टेन्ट छ, मजाले याद गर्ने, ठिक छ? अब यो ट्रायङ्गल ल के भन्छ हाम्रो यो चाहिँ भेक्टरबाट आएको च्याप्टर हो है। ट्रायङ्गल ल अनि के छ हाम्रो प्यारालोग्राम ल अफ के भन्छ हाम्रो प्यारालोग्राम ल अफ के हो हाम्रो भेक्टर एडिसन है। भेक्टर एडिसनको हाम्रो यो क्वेसन हो, ठिक छ? यसमा के सोध्छ भन्दा हामीलाई चाहिँ यो 2टा यो अथवा यो है, एकैबाट 2टा सोध्दैन हामीलाई, एउटा सोध्छ यसमध्ये एउटा। हामीलाई सोध्ने भनेको स्टेटमेन्ट, यसको परिभाषा परिभाषा अनि के भन्छ हामीलाई एक्सप्लानेसन सोध्छ हाम्रो अथवा प्रुफ भन्नलाई एक्सप्लेन गर भन्छ। एक्सप्लेनमा के गर्नुपर्छ भन्दा हामीले चाहिँ म्याग्निच्युड निकाल्न पर्छ। भेक्टरको के भन्छ भेक्टर क्वान्टिटी बनाए के हो म्याग्निच्युड डाइरेक्सन हुन्छ नि त, म्याग्निच्युड निकाल्न पर्छ हामीले। आर इज इक्वल टु हामीले चाहिँ कसैले पी भनेको हुन्छ, कसैले क्यू भनेको हुन्छ। ओके, ए भेक्टरको स्क्वायर बी भेक्टर स्क्वायर प्लस 2ab के सम्झिने अनि कस कति हुन्छ हाम्रो थीटा सम्झिने है। हो यो गर्नुपर्ने छ हामीले। त्यसै गरी के हुन्छ हामी डाइरेक्सन पनि निकाल्नुपर्छ। कुनै पनि भेक्टर क्वान्टिटी हो भने त्यसको म्याग्निच्युड र के हुन्छ डाइरेक्सन हुन्छ, हो त्यही निकाल्नु पर्ने हुन्छ। डाइरेक्सन कसले दिन्छ हाम्रो एङ्गलले दिन्छ। हो त्यस्तो बेला चाहिँ के हुन्छ हामीले tan अल्फा बराबर बी साइन थीटा डिभाइड बाई अनि के छ हाम्रो एबी कस थीटा हामीले गरेका थियौँ है, गर्नुपर्छ। यो भेरी भेरी इम्पोर्टेन्ट छ। यसै गरी अल्फा छ भने बिटा पनि हामीले यसै गरी गर्न सकिन्छ है, ठिक छ? यो एकदम राम्रोसँग तयारी गर्नुला। ओके, अर्को छ हाम्रो क्वेसन नम्बर, यो पनि त्यस्तै भेरी भेरी इम्पोर्टेन्ट छ है, एकदमै इम्पोर्टेन्ट छ हाम्रो, एकदमै इम्पोर्टेन्ट छ है। ओके, हामीलाई के भन्छ सेन्ट्रिपिटल एसेलरेसन भन्दा पनि प्रायः हामीलाई सेन्ट्रिपिटल फोर्स भनेर सोधेको हुन्छ है, ठिक छ? यो सर्कुलर मोसन हाम्रो अन्तर्गत पर्छ। सेन्ट्रिपिटल एसेलरेसनको हाम्रो फर्मुला हामीलाई डिफाइन सोध्न सक्छ, यो दुइटैको डिफिनेसन सोध्न सक्छ। मजाले डिफिनेसन पढ्नु होला है, ठिक छ? अर्को के भन्छ डेरिभेसन सोध्न सक्छ। डेरिभेसन गर्दा के हुन्छ भन्दा सेन्ट्रिपिटल एसेलरेसनको के आउँछ ए इज इक्वल टु एमबी स्क्वायर बाई आर प्रुभ गर्नुपर्छ, अथवा के गर्नुपर्छ हामीले ए इज इक्वल टु ओमेगा स्क्वायर आर प्रुभ हामीले यहाँसम्म के गर्नुपर्छ डिराइभ गर्नुपर्छ। अनि लास्टमा के हुन्छ भन्दा यसैको मद्दतले हामीले एफ इज इक्वल टु एमए युज गरेर अनि एफ इज इक्वल टु के हुन्छ एम होइन के हुन्छ हाम्रो अन्त एम के हुन्छ हाम्रो सरी यो एम होइन भी स्क्वायर बाई आर हुन्छ यहाँनिर। अनि के भन्छ एमबी स्क्वायर बाई आर के गर्नुपर्छ हामीले एफको प्रुभ गर्नुपर्छ, त्यो भनेको सेन्टिमिटल के हो फोर्सको। अथवा के भन्छ हामीले एम इज इक्वल टु एम ओमेगा स्क्वायर आर। हामीलाई चाहिँ यो प्राइज दिइरहेको छ इक्जाममा के भन्छ यो प्रुभ गर भने यसरी दिएको हुन्छ, अथवा त हामीलाई यसको डेराइभ गर सेन्टिमिटल फोर्सको डेराइभ गर भने हुन्छ, त्यो ख्याल गरिदिनु होला। अर्को छ हाम्रो यो सोधेको छैन सोध्न सक्छ कि भनेर है, यो सोध्न सक्छ कि भनेर मैले चाहिँ यसो राखिदिएको छु। कोएफिसिएन्ट अफ फ्रिक्सनलाई के भन्छ यहाँ पनि डिफिनेसन है, हामी सबैको लङ क्वेसनमा टेल क्वेसन जोड्या हुन्छ। डिफिनेसन डिफिनेसन पढ्नु होला। डेरिभेसन मात्रै स्टुडेन्टले पढ्नु भएको हुन्छ अनि त्यसपछि फेल हुनेसम्म बढी हुन्छ है, ठिक छ? कोएफिसिएन्ट अफ फ्रिक्सनमा के हुन्छ भन्दा यसलाई सिम्बल के भन्छ म्यू हुन्छ। अनि के भन्छ हाम्रो यो यसको यसको सिम्बल के भन्छ अल्फा हुन्छ। हामीलाई यसको डिफाइन भन्छ र यसको के भन्छ रिलेसन डेराइभ गर्छ, त्यो भनेको म्यू इज इक्वल टु कति हो टेन अल्फा हामीले डेराइभ गर्नुपर्ने हुन्छ है त, ठिक छ? ल अगाडि बढौँ। अब यस पछाडि के छ भन्दा हाम्रो चाहिँ ओके, यो प्राय भाइ बहिनीले के भन्नुपर्छ के भन्नुहुन्छ भन्दा मलाई चाहिँ एकदम फिजिक्सको के भन्छ हिसाबले तनाव बनाएको छ होइन, म थ्योरीहरू त गर्न सक्छु, हिसाब के भन्छ सक्दिनँ सर भन्ने हुन्छ नि त। त्यही भएर फिजिक्सको न्युमेरिकल हिसाब नबुझेर तपाईँ तनावमा हुनुहुन्छ, चिन्ता नलिनुहोस् है, चिन्ता नलिनुहोस्। अब किन चिन्ता नलिने त, अब बिस्तारै के भन्छ यो मोमो खानुहोस् है, के गर्नुहोस्
मोमो खानुहोस् ल। चिन्ता नलेज के गर्नु पर्यो? मोमो खानु पर्यो। ठिक छ। ल आनन्दले मोमो खानुहोस्। के को चिन्ता लिनुहोस् तपाईँ? ठिक छ। यी मजाले के छ कोकसँग खाए पनि भयो अनि चियासँग खाए पनि भयो, तपाईँको इच्छा। ठिक छ। यस्तो गर्नु भएन है। पढुन्जेल के आउनुपर्छ यस्तो गर्नुहुन्न। यस्तो काम गर्नुहुन्न है। ठिक छ। ओके। मोमो खानुहोस् बिन्दास बस्नुहोस्। कति खर्च लाग्ला यसरी हाम्रो मोमो खाँदा? तिनजना मोमो खाँदा कति खर्च लाग्ला? ठिक छ। हो त्यति खर्च बराबर के आउँछ पैसाले के आउँछ हामीले फिजिक्सको के आउँछ हामीले न्युमेरिकल पढाउँछ तपाईँहरूलाई। त्यति बराबरले तिनजना साथी मिलेर मोमो खाँदा कति खर्च लाग्छ? मोमो र चिया खाँदा अथवा मोमो र चिसो खाँदा त्यति खर्चको बराबर पैसाले के आउँछ हामीले एकदम कम मूल्य कम के आउँछ हामीले फीमा। हामीले चाहिँ फिजिक्सको हिसाब पनि गराउँछौँ होइन। थ्योरी पढ्न चाहनुहुन्छ भने थ्योरी पनि पढाउँछौँ हामीले है। ठिक छ। म्याथको पनि हामीले पढाइराखेका छौँ, पढिरहेको क्लास भइरहेको छ है। ठिक छ। ल अगाडि बढौँ। ठिक छ। चिन्ता नलिनुहोस् है, हामी छौँ नेपाल एजुकेसनल ग्रुप। तपाईँको सधैँ के भन्छ साथमा छ है त। ठिक छ। ल हेर्नुहोस्। ओके। त्यसको लागि के गर्ने त? ठिक छ। क्लास जसले अब फिजिक्सको हिसाबले तनाव लिनुहुन्छ भने हाम्रो क्लास बिन्दास जोइन गर्नुहोस् है। ठिक छ। मैले पढाउन थालेको होइन 2000 कति हाम्रो यो कति हुन्छ 2079 के भन्छ हाम्रो 2016 है। 69देखि हाम्रो अहिले 2081 चलिरहेको छ हाम्रो। भनेपछि 12 वर्ष भयो पढाउन थालेको मैले। 12 वर्ष भइसक्यो पढाउन थालेको हाम्रो फिजिक्स र म्याथ मैले होइन। चिन्ता नलिनुहोस्। एकदम हाम्रो चाहिँ के भन्छ धेरैजना चाहिँ के भन्छ हाम्रो क्लास जोइन हुनु भएको छ है। उहाँहरूसँग पनि तपाईँले राय लिन सक्नुहुन्छ। ठिक छ। हामीले स्पेसल फिजिक्सको लागि स्पेसल हिसाबको लागि क्लास हामीले सञ्चालन सुरु गर्न थालेका छौँ लगत्तै। तपाईँको इक्जाम आउन धेरै समय छैन। ठिक छ। यति कुरा जानकारी गराएँ। अब यसका लागि के गर्न सक्नुहुन्छ भन्दा हाम्रो एउटा मात्रै विश्वासिलो के छ हामीसँग तपाईँले कन्ट्याक्ट गर्ने भनेको हाम्रो चाहिँ के भन्छ दुईवटा माध्यम छ है। कि त के हुन्छ तपाईँले गर्नु पर्यो कन्ट्याक्ट हामीलाई के भन्छ फेसबुकबाट। हाम्रो फेसबुक हाम्रो नेपाल एजुकेसनल ग्रुपको फेसबुक पेज पनि छ। अनि के छ हाम्रो युट्युब च्यानल पनि छ। हो त्यसमा तपाईँ उपलब्ध नम्बर यो दुईवटा नम्बर। योभन्दा बाहेकका अरू कुनै नम्बर तपाईँले विश्वास नगर्नु होला है त। ठिक छ। यो दुईवटा नम्बर यो जानकारी गराएँ। दुईवटा नम्बर वाट्सएप पनि तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ओके। इच्छा छ भने सम्पर्क गर्नुहोला। तपाईँको म्याथको जुन सही म्याथको पनि डर म्याथको तपाईँको फर्स्ट सेमेस्टरको म्याथको डर पनि हामी हटाउँछौँ। ठिक छ। अनि त्यसै गरी के भन्छ तपाईँको चाहिँ फिजिक्सको हिसाबको डर जुन डर छ तपाईँले राखिरहनु भएको छ त्यो पनि हामीले के भन्छौँ बिन्दास खलास गर्छौँ है। ठिक छ। जो इच्छुक हुनुहुन्छ सम्पर्क गर्नुलाई। यति कुरा मैले जानकारी गराएँ। ओके अगाडि बढौँ। अब के छ भन्दा हाम्रो यहाँनिर युनिट मेकानिक्सकै हाम्रो क्वेसन है। यो क्वेसन पनि त्यति धेरै इम्पोर्टेन्ट छ है, भेरी भेरी इम्पोर्टेन्ट छ हाम्रो। एउटा कुरा छुटे जानेर है, यहाँ मैले भन्न छोडेछु मैले 4को लागि। ठिक छ। हामी युनिट मेकानिक्समै छौँ। यो भनेको के हुन्छ हामीले नेपालीमा गुरुत्व प्रवेग भनेर पढाएको थियौँ। इङ्ग्लिसमा के हुन्छ हाम्रो एसेलेरेसन एसेलेरेसन ड्यु टु के हो ग्राभिटी। यो चाहिँ एसेलेरेसन ड्यु टु ग्राभिटी हो है। एसेलेरेसन ड्यु टु ग्राभिटीबाट हामीलाई फर्मुला सोध्या हुन्छ। यसको डिफिनेसन पढ्नु होला। अनि डेरिभेसन सोध्छ। डेरिभेसन दुइटा है। त्यो भनेको पृथ्वीको सर्फेसभन्दा के हुन्छ हाम्रो माथि जाँदै गर्दा होइन हाइटले कारणले गर्दा कति हुन्छ स्मल जीको भ्यालु त्यो हाइटको कारणले गर्दा सोध्या हुन्छ एउटा। त्यो डेराइभ गर्नुपर्छ। अनि के भन्छ पृथ्वीको सर्फेसभन्दा के भन्छ हामीले तलतिर जाँदै गर्दा कति डेप्थमा जाँदै गर्दा होइन डेप्थ भनेको गहिरा है कति डेप्थमा जाँदै गर्दा कसरी चेन्ज आउँछ भन्छ। यो दुइटै बेला माथि जाँदा पनि अथवा के भन्छ भित्र तलतिर जाँदा पनि जीको भ्यालु चाहिँ घट्छ है। निष्कर्षमा लेख्नुपर्छ। अनि तपाईँले थोरै म्याथमेटिकल स्टेप गर्नुपर्छ। सजिलो छ तर भेरी भेरी के छ हाम्रो इम्पोर्टेन्ट छ। यो भेरी भेरी इम्पोर्टेन्ट छ है। ठिक छ। ओके चिन्ता नगर्नुहोस् हामी छँदैछौँ है। नेपाल एजुकेसन ग्रुप तपाईँको साथमा छ। अगाडि बढौँ। ओके यो आर्किमिडिज प्रिन्सिपल पनि के छ हाम्रो त्यत्तिकै इम्पोर्टेन्ट छ है। त्यत्तिकै इम्पोर्टेन्ट छ। हामीले एक्जाममा के सोध्छ यो हामीले क्लास 10मा पनि पढाएको थियौँ साथ हामीले। यसमा के छ हाम्रो यसमा चाहिँ हामीले स्टेटमेन्ट सोध्छ परिवार सोध्छ है। स्टेटमेन्ट यसको परिवार सोध्छ अनि के आउँछ यसको चाहिँ प्रुफ सोध्छ अथवा एक्सप्लेन गर्ने भन्छ। मजाले गर्नुलाई। ठिक छ। म्याथमेटिकली गर्नुलाई दुई तरिकाले गर्न मिल्छ है। एक्सपेरिमेन्टली गर्न मिल्छ अनि म्याथमेटिकली गर्न मिल्छ। तपाईँले चाहिँ अब क्वेसन कसरी सोध्छ त्यो अनुसार गर्नुपर्ने हुन्छ। ल अर्को छ हाम्रो यो रोटेसन डाइनेमिक्सबाट आएको क्वेसन हो। यो चाहिँ हाम्रो एङ्गुलर मोमेन्टम है। यो एङ्गुलर मोमेन्टम के छ हाम्रो चाहिँ यसमा सोध्ने भनेको के हुन्छ भन्दा हामीलाई चाहिँ प्रिन्सिपल अफ कन्जर्भेसन अफ एङ्गुलर मोमेन्टम है। प्रिन्सिपल अफ कन्जर्भेसन अफ होइन प्रिन्सिपल अफ कन्जर्भेसन अफ के छ हाम्रो एङ्गुलर मोमेन्टम यो सोधेको छ है। एङ्गुलर मोमेन्टम सोधेको छ होइन। त मजाले तयारी गर्नुहोस्। त्यसको लागि के गर्नुपर्छ हामीले आई ओमेगा इज इक्वल कन्स्ट्यान्ट भनेर के गर्नुपर्छ हामीले यो प्रुभ गर्नुपर्ने हुन्छ। सिम्पल छ सजिलो छ यो गर्न सक्नुहुन्छ। अनि यसको डिफिनेसन
एङ्गुलर मोमेन्टको डिफिनेसन पनि पढ्नु होला है, सँगसँगै डिफिनेसन, डिफिनेसन र के आउँछ हाम्रो डेरिभेसन ट्राई गर्नुलाई, यो हामीलाई सोधेको छ। यही रोटेसनल डाइनामिक्सको अर्को एउटा च्याप्टर छ हामीसँग, वर्क डन बाई के छ कपाल भनेको छ। कपालको सिम्बल चाहिँ टाउ भन्ने हुन्छ है, नेपाली आर्ट जस्तो पढ्दा टाउ भन्नु पढ्नुपर्छ हामीले, फिजिक्स हो है के हुन्छ। वर्क भने के हुन्छ हामीले पढेको, वर्क इज इक्वल फोर्स इन्टु कति डिस्टेन्स भन्नु पढ्यो हामीले। त्यसै गरी यहाँ सजिलोको लागि के भन्छ हाम्रो चाहिँ यो डेरिभेसन गर्नु पर्यो भने डब्लु इज इक्वल टर्क इन्टु के भन्छ एङ्गुलर डिस्प्लेसमेन्ट, यो पनि डेराइभ गर्नुपर्ने हुन्छ। यो एकपल्ट सोधेको छ है, एकपल्ट कि दुईपल्ट सोधेको छ, यो अहिलेसम्म सोधेको छैन, सोधेको छैन तर तपाईँको इच्छा है, आउनु सक्छ है, ट्राई गर्नुलाई। ठिक छ, अब लागौँ युनिट के छ हाम्रो, सेकेन्ड युनिट के छ हाम्रो, वेब भन्ने छ। वेबबाट हामी सोध्ने क्वेसन, यो भेरी भेरी इम्पोर्टेन्ट, यो भेरी भेरी इम्पोर्टेन्ट छ है, एकदमै इम्पोर्टेन्ट छ, तयारी गर्नुलाई त्यो अनुसारको। न्युटन्स फर्मुला र के छ हाम्रो ल्याप्लास करेक्सन। हामीलाई के भन्छ भन्दा, हामीले थाहा पाएको अनुसार जस्तो मैले बोलेको आवाज गइरहेछ नि होइन, साउन्ड किन भन्छ भन्दा हामीले कुनै पनि साउन्ड के हुन्छ, साउन्डको आफ्नो भेलोसिटी हुन्छ है। जस्तो मैले बोलेको आवाज परसम्म सुनिन्छ, तपाईँले पनि सुनिरहनु भएको छ है, म ल्यापटपको यहाँ पावर बोलिरहेको छु, त्यहाँ क्याच गरिरहेछ होइन, रेकर्ड भइरहेछ भनेको साउन्ड के हुन्छ, हिँड्छ है, ट्राभल गर्छ भने त्यसको भेलोसिटी हुन्छ। के हुन्छ भन्दा 0 डिग्री सेल्सियसमा के हुन्छ हाम्रो नर्मल टेम्परेचर र प्रेसर हुँदा यसको साउन्ड कति हुन्छ हाम्रो एक्सपेरिमेन्टली 332 हुन्छ है, कति हुन्छ 332 मिटर पर सेकेन्ड हुन्छ। अनि त्यसको लागि के गर्नुपर्छ भन्दा न्युटनले के गर्यो डेराइभ गर्यो, तर के हुन्छ भन्दा उसले चाहिँ कस्तो मानेर गर्यो होइन, आइसथर्मल प्रोसेस भनेर मानेर गर्दै गर्दा उसले कति निकालेको थियो 200 कति हुन्छ हाम्रो लगभग 88 कति निकालेको थियो है, तर हुनुपर्ने कति हो 332 हो त्यसैको। त्यसलाई के भन्छ गल्ती आइसकेपछि कसले करेक्सन गर्यो हाम्रो ल्याप्लास भन्ने साइन्टिस्टले करेक्सन गर्यो, करेक्सन भनेको करेक्ट गर्यो है, सुधार गर्यो, सुधार गरेर लगभग कति निकालेको थियो 331 पोइन्ट समथिङ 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 के भन्छ मिटर पर सेकेन्ड भनेर उसले के भन्छ भेलोसिटी अफ साउन्ड इन एयर निकालेको थियो। त्यो भनेको लगभग 331 त हाम्रो 332सँग के भन्छ मिल्न जान्छ हो। यसरी के भन्छ ल्याप्लासले करेक्सन गरेको थियो। कसरी गरे, न्युटनले कसरी गरेको थियो र ल्याप्लासले कसरी त्यसलाई करेक्सन गर्यो भनेर तपाईँलाई कम्बाइनमा क्वेसन सोध्या हुन्छ, राम्रोसँग तयारी गर्नुलाई। ओके, अर्को क्वेसन यो एकपल्ट सोधेको छ, एकपल्ट आएको छ क्या प्रोग्रेसिभ वेभ भनेर। यसको स्टेट यसको के भन्छ डिफिनेसन सोधेको छ, अनि के भन्छ डेरिभेसन सोधेको छ है। डिफिनेसन र डेरिभेसन सोधेर डेराइभ गर्न सोधेको छ। फर्मुला निकाल भनेको हामीले के भन्छ वाइ इज इक्वल टु ए साइन होइन ओमेगा टी माइनस के भन्छ केएक्स गर्नुपर्छ, र ओमेगाको ठाउँमा के भन्छ 2 पाई एफ गर्नुपर्छ, अथवा ओमेगाको ठाउँमा के भन्छ 2 पाई/टी राख्नुपर्छ। त्यसै के भनेको भ्याक्टर है होइन, वेभ भ्याक्टर हो, के इज इक्वल टु कति 2 पाई ल्याम्डा। यसरी सबै कुरा राख्दै गर्दा के हुन्छ हाम्रो यो थोरै थोरै चेन्ज हुन्छ है, थोरै थोरै के हुन्छ हाम्रो यसमा इक्वेसनमा चेन्ज हुन्छ, तर मेन इक्वेसन के हो हाम्रो यो हो। ठिक छ, पोजिटिभ एक्स यसरी गएको छ भने के भन्छ यो माइनस राखिन्छ होइन, पोजिटिभ एक्स यसरी गएको छ भने अलिक ठ्याक्कै उल्टो सम्झिनु पऱ्यो। नेगेटिभ एक्स यसरी जान्छ भने यहाँनिर के आउँछ थोरै चेन्ज आउँछ। नेगेटिभ एक्सरी गएको छ भने पोजिटिभ एक्सरी गएको छ भने के आउँछ हाम्रो पोजिटिभ एक्स एक्सिस है, पोजिटिभ एक्स एक्सिसतिर गएको छ भने हाम्रो यो फर्मुला उल्टो ठ्याक्कै सम्झिनुहोस् है। यदि नेगेटिभ एक्स एक्सिस के एक्स एक्सिसतिर जान्छ भने त्यसलाई त्यस्तो बेला के आउँछ हाम्रो ओमेगा टी प्लस कति हुन्छ के एक्स, यो डेराइभ गर्ने अझै यस्तै खालको हुन्छ भनेर भन्नुपर्छ, यहाँसम्म गर्नुपर्ने हुन्छ है। ठिक छ, अगाडि बढौँ। ओके, अर्को छ हाम्रो स्टेसनरी वेभ है। यो गर्नुभन्दा पहिला के हुन्छ हामीले चाहिँ हामीले पढ्नुपर्ने कतिवटा युनिट हो, 4वटा युनिट हो है। कुन कुन थाहा छ तपाईँलाई, एउटा मेकानिक्स, एउटा के हो मेकानिक्स, अर्को के छ हाम्रो एउटा के छ हाम्रो वेभ एन्ड साउन्ड होइन, वेभ एन्ड साउन्ड हो, वेभ एन्ड साउन्ड भन्यो है, वेभ एन्ड साउन्ड भन्यो, वेभ एन्ड साउन्ड प्रायः वेभ नै छ। अनि त्यसपछि अर्को पढ्नुपर्छ कि हामीले युनिट चाहिँ युनिटभित्र धेरै च्याप्टरहरू छ है। अर्को पढ्नु भने चाहिँ हामीले अप्टिक्स पढ्नुपर्छ, अर्को के छ हाम्रो इलेक्ट्रोस्ट्याटिक भन्ने छ, इलेक्ट्रोस्ट्याटिक च्याप्टर है। ठिक छ, यो दुईवटा च्याप्टर के छ भन्दा हामीले चाहिँ अर्को भिडियोमा बनाउँछौँ हामीले पार्ट 2मा। तपाईँले कति हामीलाई माया गर्नुहुन्छ, तपाईँको माया नै हाम्रो के भन्छ हामीलाई ऊर्जा हो है। त्यस कारणले गर्दा भिडियोको लागि तपाईँले कमेन्टमा चाहिँ तपाईँ इच्छुक हुनुहुन्छ भने ठिक छ, अबको पार्ट 2 भिडियो पनि यस्तै आओस् भन्ने चाहनुहुन्छ भने आई एम इन्ट्रेस्टेड भनेर के भन्छ कमेन्ट गर्नुलाई। जति धेरै के भन्छ हामीसँग कमेन्ट पुग्छ मलाई त्यति ऊर्जा आउँछ है, ऊर्जा आउँछ, त्यस कारणले गर्दा ध्यान दिनुला। ठिक छ, अनि त्यसपछि हाम्रो के भन्छ यो पार्ट 2 पनि चाहिँ हाम्रो इम्पोर्टेन्ट क्वेसन के भन्छ हाम्रो आउँछ है। ठिक छ, यो क्वेसन नम्बर 9 कुरा गरौँ। ओके, 9 के हुन्छ हामीलाई यो सोधेको छैन है, सोधेको छैन तर सोध्न सक्ने क्वेसन हो, महत्त्वपूर्ण क्वेसन है। साइन्सको लागि महत्त्वपूर्ण थियो भने +2 साइन्स 11-12को लागि यो यहाँ पनि इम्पोर्टेन्ट छ यो होइन। तपाईँलाई स्टेसनरी वेभ भने के हो भनेर डिफाइन भनेर सोध्न सक्छ, डिफिनेसन मजाले याद गर्नुहोस् होइन। अथवा स्टेसनरी वेभ कुन बेला कसरी फर्मेसन हुन्छ हाउ भनेर तपाईँलाई क्वेसन सोध्न सक्छ यसमा। अनि यसको डेरिभेसन सोध्छ हाम्रो
डेरिभेसन हाम्रो y इज इक्वल टु ए साइन ओमेगा टी भनेर गर्नुपर्छ है। ठिक छ, ए इज इक्वल टु होइन समथिङ 2k cos x भन्ने हुन्छ। तपाईँले चाहिँ यसमा अर्को पनि क्वेसन सँगसँगै जोडेर सोध्नुहुन्छ, फाइन्ड आउट द पोइन्ट्स अफ फाइन्ड आउट द पोइन्ट्स अफ नोड एन्ड के हुन्छ हाम्रो एन्टी नोड भनेर तपाईँलाई सोध्न सक्छ यसमा, यही क्वेसनमा। यति कुरा मैले जानकारी गराएँ। ठिक छ, ओके। भिडियो सायद तपाईँलाई कस्तो लाग्यो? अब सबै साथीको है, सबैको उद्धार होस् है, तपाईँको मात्रै होइन सबैको उद्धार होस्। हाम्रो हाम्रो हुन्छ, सबैको जय जय होस् है। सबैको के हुन्छ हाम्रो जय जय होस्, तपाईँको होस्, मेरो होस्, सबैको होस्। ठिक छ, तपाईँको दिन के हुन्छ शुभ रहोस् है। यति कुरा हामीले भन्यौँ। ठिक छ, अब पार्ट 2 भिडियो, पार्ट 2 चाहिँ के हुन्छ हाम्रो अर्को भिडियोमा हुन्छ, किनकि दुईवटा युनिट सँगै छ है। दुई नै युनिटबाट इम्पोर्टेन्ट क्वेसनहरू छ हाम्रो। कमेन्ट बक्समा चाहिँ आइएम इन्ट्रेस्टेड भनेर लेख्नु होला। ठिक छ, अनि त्यस पछाडि फिजिक्सको न्युमेरिकल क्लास जोइन गर्न चाहनुहुन्छ अथवा फिजिक्सको क्लास जोइन गर्न चाहनुहुन्छ भने हामीलाई के गर्नु होला, यो वाट्सएप गर्नु होला, नम्बर 9707121456 यसमा, अथवा 9742596244 गर्नुलाई। दुइटैमा म्याच छोड्नुलाई, अलिकति यो नम्बर बढी मेरो एक्टिभ हुन्छ। ठिक छ, दुइटैमा म्याच छोड्नुलाई, एउटाबाट के हुन्छ हाम्रो रिप्लाई आउँछ है त। यति कुरा जानकारी गराएँ मैले। ठिक छ, कसैलाई के सोध्नु छ भने कमेन्ट बक्समा माया गरिदिनु होला। ठिक छ, ओके। यतिन्जेल भिडियो हेरिदिनु भयो त्यसको लागि के भन्छ, थ्याङ्क यू फर यर अटेन्सन। अब अरू काम त भन्नु पर्दैन तपाईँलाई, अरू काम तपाईँलाई भन्नै पर्दैन, तपाईँले गरिहाल्नुहुन्छ है। ठिक छ, तपाईँहरू सबै हामीलाई माया गर्नुहुन्छ, यदि काम छ तपाईँले गरिहाल्नुहुन्छ है, भन्नै पर्दैन। ठिक छ, यी नम्बर हामीसँग सधैँ छ, बिन्दास अप्ठ्यारो नमानिकन गर्न सक्नुहुन्छ है। ठिक छ, ओके, थ्याङ्क यू।